डीबी एप्लिकेसन फर्म भर्दाखेरि फोटो डीबी एप्लिकेसन फर्म भर्दाखेरि फोटो सही तरिकाले अपलोड गर्ने भन्ने कुरा चाहिँ यो फर्म फिलअप प्रोसेसकै सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो। अब बाँकी इन्फर्मेसन फिलअप गर्दाखेरि त्यति धेरै असहज नभए पनि फोटो सही तरिकाले मिलाउने कुराको जानकारी नभएर नै धेरै जसोले इन्स्टिट्युटमा गएर आफ्नो फर्म भराउनुहुन्छ। म चाहिँ सधैँ के रिकमेन्ड गर्छु भने आफ्नो फर्म चाहिँ आफैले भर्दाखेरि उपयुक्त हुन्छ, किनकि हामीले आफ्नो डिटेल्सहरू आफैले चेक गर्न पाउँछौँ। यसरी मिस्टेक्सहरू हुने सम्भावना चाहिँ न्यून हुन्छ। त्यसकारण आउनुहोस् आजको यस भिडियोमा म तपाईलाई सही तरिकाले फोटो कसरी मिलाउने भन्ने कुराको जानकारी दिने प्रयास गर्दैछु। त्यसको लागि सबभन्दा पहिला यहाँनिर ब्राउजरमा गएर dvprogram.state.gov भनेर टाइप गर्नु होला र इन्टर दबाउनु होला। यसमा गइसकेपछि अब हामीले यहाँ फोटो एक्जाम्पल्स भन्ने एउटा ट्याब देख्छौँ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि यहाँनिर फोटोसँग सम्बन्धित इन्फर्मेसनहरू हामीले प्राप्त हुन्छ। तपाईको फोटोको साइज कस्तो हुनुपर्छ र कसरी यसलाई मिलाउने भन्ने कुरा सबै जानकारी यसमा दिएको हुन्छ। यसमा अलङ साइड तपाईले न फोटो टुल भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँनिर फोटोको एक्जाम्पल सहित यहाँनिर हामीलाई अप्सन आएको छ, त्यसमा क्लिक गर्ने। चुज फोटो भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले कुनै एउटा फोटो चुज गर्ने। तपाईले जुन फोटो आफ्नो डीबी को लागि तपाई खिचाउनु भएको छ त्यसलाई क्लिक गरिसकेपछि यहाँनिर अटोमेटिक यो फोटो विथ फर्मेटमा आफै कन्भर्ट भएर आउँछ। यसको उपयुक्त साइज हैन, कुन पिक्सलमा चाहिँ फोटो हुनुपर्छ, सबै कुराहरू मिलाएर नै फोटो कन्भर्ट भएर आउँछ। अब यसरी तपाईले फोटो मिलाउनु भयो भने यो आधिकारिक पनि हुन्छ, किनकि यो डीबी एप्लिकेसन फर्मकै वेबसाइटमा गएर हामीले यो गर्ने हो। तपाईले म्यानुअली गर्नुहुन्छ भने अन्य फोटो एडिटिङ टुल्सहरुको युज गरेर पनि गर्न सक्नुहुन्छ। त्यहाँ गएर गर्दाखेरि तपाईको उपयुक्त साइजमा मिल्ने सम्भावना कम हुन्छ। त्यसको लागि तपाईले के थाहा पाउनुपर्छ भने यहाँनिर डीबी को लागि हमेशा यो हेड को पोइन्ट देखि चिन को पोइन्ट सम्म एउटा साइज हुन्छ, अनि त्यसपछि यहाँ तल बडी पार्ट्स को एउटा साइज हुन्छ हैन। त्यो ट्याक्कै मिलाउन सक्नु पर्यो, मेजरमेन्ट गर्नु पर्यो स्केलमा। त्यो गर्न धेरै जसोलाई अप्ठ्यारो नै हुन्छ। त्यसकारण यहाँ फोटो एडिटिङ टुल्सहरु युज नगरे पनि हामीले यहाँनिर यो डीबी एप्लिकेसन फर्मकै वेबसाइटमा गएर यसरी फोटोलाई उपयुक्त फर्मेटमा चेन्ज गर्न सक्छौं। यो फर्मेट चाहिँ अटोमेटिक जेनेरेट भएर आउँछ, हामीले केही पनि गर्नु पर्दैन। फोटोको साइज ठ्याक्कै मिलेर आइसकेपछि यसलाई अब एक्सेप्ट एन्ड प्रोसिडमा गएर क्लिक गर्ने। एक्सेप्ट एन्ड प्रोसिडमा क्लिक गरिसकेपछि यहाँ तल अप्सन डाउनलोड इमेज टु योर डिभाइस भन्ने जुन छ त्यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि हाम्रो यहाँ फोटो डाउनलोड भइसकेको छ आफ्नो डिभाइसमा। यसरी आफ्नो फोटोलाई उपयुक्त फर्मेटमा राखिसकेपछि अब लागौं फर्म फिलअप गर्ने प्रोसेसतर्फ। सबभन्दा पहिला ब्राउजरमा गएर यसरी यहाँनिर सर्च बारमा dvprogram.state.gov भनेर टाइप गर्नु होला र त्यसपछि इन्टर दबाउने। अब यहाँनिर डिस्प्ले हुन्छ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्रामको होम पेज र यसमा तपाईले बिगिन इन्ट्री भन्ने अप्सनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर अब हामीले क्याप्चा कोड इन्ट्री गर्नुपर्ने हुन्छ। यसमा देखाए अनुसारको कोडलाई यहाँ राख्ने र सबमिट गर्ने। It is for authentication if you are a human or not. मैंने जस्ता हो त्यस्तै PHYJ गरेर सबमिट गर्ने। अब यसमा आइसकेपछि आफ्नो व्यक्तिगत विवरणहरू इन्ट्री गर्नुपर्ने हुन्छ। त इन्ट्री गर्नुभन्दा पहिला यहाँनिर शीर्षकहरू राम्रोसँग पढिहाल्नु होला। यहाँनिर के भनेको छ त्यही अनुसार मागेको इन्फर्मेसन चाहिँ यसमा हामीले राख्ने हो। त नेम भन्ने ट्याब अन्तर्गत यहाँनिर सबभन्दा पहिला लास्ट फ्यामिली नेम भनेको छ, यसमा चाहिँ आफ्नो थर राख्ने। अब मैले यहाँनिर सरको हकमा चाहिँ यहाँनिर यसरी इन्ट्री गर्दैछु। त्यसपछि फर्स्ट नेम भनेको छ, फर्स्ट नेम इन्ट्री गर्ने। यदि नाममा मिडल नेम पनि छ भने यहाँनिर राख्नु होला, छैन भने नो मिडल नेम भन्ने यहाँनिर बक्स छ तलपट्टि, यसमा टिक आउट गर्ने। यदि गरिसकेपछि यहाँनिर तल दोस्रो नम्बरमा चाहिँ जेन्डर चुज गर्नुपर्ने हुन्छ, मेल या फिमेल भनेर। यहाँनिर अहिलेको लागि मैले मेल चुज गर्दैछु। अब यहाँनिर बर्थ डेट भनेको छ, बर्थ डेट चाहिँ तपाईले आफ्नो नागरिकता अनुसार राख्नु होला। यदि तपाईसँग पासवर्ड छ भने पासवर्डमा पनि बर्थ डेट उल्लेख भएको हुन्छ, त्यसबाट पनि तपाईले लेख्न सक्नुहुन्छ। अब यहाँनिर तपाईलाई बर्थ डेट चाहिँ इंग्लिश फर्मेटमा मागेको हुन्छ। तपाईलाई इंग्लिश फर्मेटमा आफ्नो डेट कन्भर्ट गर्न अप्ठ्यारो लाग्छ भने यहाँनिर अनलाइनबाट तपाईले
यसरी कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तो कि मैले यहाँनिर एउटा ट्याब ओपन गरेँ र यसमा डेट कन्भर्टर भनेर मैले यसरी टाइप गर्छु। डेट कन्भर्टर भनेर इन्ट्री गर्नु होला। अब यहाँनिर सुरुमै डिस्प्ले भएको वेबसाइटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँनिर नेपालीमा डेट राख्नु होला तपाईले। जस्तो उहाँको चाहिँ मैले यहाँ डेट राख्छु, कन्भर्ट गर्दैछु इङ्ग्लिसमा। उहाँको चाहिँ श्रावण 11 2053 यसरी चुज गर्ने र कन्भर्ट गर्ने। कन्भर्ट गरिसकेपछि यहाँनिर तपाईले पाउनुहुन्छ इङ्ग्लिस फर्मेटमा आफ्नो डेट। यसरी 26 जुलाई 1996 भनेर मैले यहाँनिर इन्ट्री गर्छु। 1996 डे चाहिँ 26, अब जुलाई भनेको चाहिँ कुन मन्थ पर्यो? जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई भनेको 7 मन्थ। त्यसरी तपाईले नम्बरमा राख्नुपर्ने हुन्छ। अब यहाँनिर सिटी वेयर यु वेयर बोर्न भनेको छ। यहाँनिर बर्थ सिटी राख्दाखेरि एउटा कुरा चाहिँ ध्यान दिनु होला। यहाँ माथि के भनेको छ भने इन्टर बर्थ सिटी ओन्ली भनेको छ है। बर्थ सिटी मात्रै राख्नु होला। डु नट इन्टर डिस्ट्रिक्ट, कन्ट्री, प्रोभिन्स, स्टेट भनेको छ। केही पनि इन्ट्री नगर्नु होला, बर्थ सिटी मात्रै इन्टर गर्नु होला। अब बर्थ सिटी तपाईँलाई थाहा छैन होइन भनेपछि यहाँनिर टिक गर्नु होला है। अब उहाँ सरको हकमा चाहिँ मैले यहाँनिर उहाँको बर्थ सिटी मलाई उपलब्ध गरेको विवरण अनुसार यहाँनिर कमल बजार भनेर राख्छु। त्यसपछि 5 नम्बरमा हेर्नुहोस् त कन्ट्री वेयर यु वेयर बोर्न भनेको छ। तपाईँले तपाईँको जन्म भएको कन्ट्री चाहिँ कुन हो त्यो राख्नु होला। अहिलेको लागि नेपाल भनेर राखेँ। र कन्ट्री अफ एलिजिबिलिटी फर द डिबी प्रोग्राम भनेको छ। यहाँनिर यो इन्स्ट्रक्सनलाई पढ्नु होला। यसमा के भनेको छ भने your country of eligibility will normally be the same as your country of birth. Your country of eligibility is not related to where you live. If you were born in a country that is not eligible for the DB program, please go to explanation of country of eligibility to see if there is another option available in your case भनेको छ। सामान्यतया अब DB को लागि एलिजिबल कन्ट्रीमा नेपाल पनि पर्छ। त्यसकारण हामी अहिलेको लागि सिम्पली आई क्लेमिङ एलिजिबिलिटी बेस्ड अन द कन्ट्री वेयर यु वेयर बोर्न भनेको चाहिँ यसमा यस गर्छौँ। र त्यसपछि 7 नम्बर इन्ट्रान्ट फोटोग्राफ भनेको छ। मैले अब यहाँनिर फोटोग्राफ चुज गर्छु। फोटो अपलोड गर्नुभन्दा पहिले तपाईँले आफ्नो फोटोलाई चाहिँ उपयुक्त फर्मेटमा अलरेडी तयार गरेर कम्प्युटरमा स्क्यान गरेर राखेको हुनुपर्छ। फोटो डिजिटल हुनुपर्छ। तपाईले अलरेडी फोटो खिचाइसक्नु भएको छ, तपाईसँग हार्ड कपी छ भने पनि त्यो चाहिँ एक्सेप्ट हुन्छ। त्यसलाई स्क्यान गरेर स्क्यानरको माध्यमबाट कम्प्युटरमा राख्न सक्नुहुन्छ। त्यसको साइज चाहिँ 2x2 इन्चको हुनुपर्छ, स्क्वायर फर्मेटमा हुनु पर्यो, जेपीजी हुनु पर्यो। यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट है। तपाईले चाहिँ यसरी स्क्यान गर्दाखेरि फोटो 300 पिक्सलमा हुनुपर्छ। त्यो फर्मेट चाहिँ तपाईले त्यहाँबाट चुज गर्न सक्नुहुन्छ स्क्यान गर्ने बेलामा। यदि तपाईले मोबाइलबाट अथवा क्यामेराबाट फोटो खिच्नु भएको छ, तपाईसँग सफ्ट कपी छ भने त्यसलाई 600 पिक्सलमा राख्नु होला। र त्यसको साइज एन्ड सेप भनेको चाहिँ स्क्वायर हुनुपर्छ। इट शुड नट बी रेक्टेङ्गुलर इन सेप है। यो कुरा पनि विचार गर्ने। फोटो क्लियर भयो भने मात्रै तपाईँको अगाडिको इन्ट्री प्रोसेसमा हामी जान सक्छौँ। त्यसकारण फोटोलाई चाहिँ सही तरिकाले तपाईँले फर्मेट मिलाएर सबै कुरा गरेर राख्नुपर्ने हुन्छ कम्प्युटरमा है त। मैले यहाँनिर फोटो चाहिँ अलरेडी एडिट गरेर राखिसकेको छु र म त्यो फोटोलाई यहाँनिर इन्ट्री गर्छु। यहाँ चुज न्यू फोटोमा गएर यहाँबाट फोटो यसरी चुज गरेँ मैले। त्यसपछि अब यहाँनिर के भनेको छ मेलिङ एड्रेस भनेको छ। मेलिङ एड्रेसमा तपाईँले इन केयर अफ भनेको तपाईँको एक्ज्याक्ट लोकेसन नभएर तपाईँ कसैकोमा बसिराख्नु भएको छ अथवा कुनै बाहिर हुनुहुन्छ त्यहाँको चाहिँ तपाईँले एड्रेस राख्नु पर्यो भने मात्रै हो। यसमा तपाईँले केही पनि नराख्दा हुन्छ, यो अप्सनल हो। एड्रेस लाइन 1 भनेको चाहिँ सामान्यतया तपाईँको नेपाली फर्मेटमा एड्रेस राख्नु होला। यसले तपाईँको डिबी पर्ने अथवा नपर्ने चान्समा कुनै पनि इफेक्ट गर्दैन। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अब यहाँनिर उहाँ सरको हकमा चाहिँ मैले यसरी उहाँको एड्रेस राख्दैछु। कमल बजार 1 AC HHA मा छ भनेर
त्यसै एड्रेस लाइन 2 भनेको छ, यो चाहिँ अप्सनल हो। यदि तपाईँ अर्को एड्रेस पनि छ भने तपाईँले यहाँ राख्न सक्नुहुन्छ, उहाँको हकमा छैन, त्यसकारण अननेसेसरी इन्फर्मेसन चाहिँ नराख्दा नै राम्रो हुन्छ। त्यसपछि हामीले यहाँनिर सिटी अर टाउन भनेको छ, तपाईँको जन्मभएको सिटी अथवा टाउनलाई यहाँनिर तपाईँको यहाँनिर आफ्नो सिटी यहाँनिर राख्नु होला। उहाँको मैले यहाँनिर सिटी इन्ट्री गरेँ। त्यसपछि अर्को छ डिस्ट्रिक्ट, कन्ट्री, प्रोभिन्स, स्टेट भनेको छ। डिस्ट्रिक्ट, कन्ट्री, प्रोभिन्स, स्टेटमा तपाईँले चाहिँ आफ्नो डिस्ट्रिक्ट राख्नु होला। अरू बाँकी कुराहरू यसमा राख्नु पर्दैन। कुनै यो 4वटा मध्ये कुनै एउटा इन्फर्मेसन यहाँ राखिदिने। तपाईँको सुरुमा डिस्ट्रिक्ट भयो भने मैले यहाँ डिस्ट्रिक्ट राखेँ। त्यसपछि पोस्टल कोड। अब पोस्टल कोड र जिप कोड तपाईँले चाहिँ अनलाइनबाट प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको ठाउँको पोस्टल कोड कति हो भन्ने कुरा यदि तपाईँलाई थाहा छैन भने यसरी अनलाइनबाट सर्च गरेर राख्न सक्नुहुन्छ। जस्तो मैले यहाँनिर कमल बजार अछाम भनेर यसरी राखेँ। जिप कोड भनेर राख्छु है त मैले। हेर्नुहोस्, कमल बजार अछामको पोस्टल कोड या जिप कोड चाहिँ 10700 रहेछ। यसलाई यसरी मैले कपी गरेर यसमा इन्ट्री गर्न सक्छु। यसरी 10700 यसरी राख्ने। यदि तपाईँको एड्रेसको पोस्टल कोड छैन भने यहाँनिर नो पोस्टल कोड भन्ने बक्समा गएर टिक गर्नु होला, यसले केही फरक पर्दैन। त्यसपछि यहाँनिर कन्ट्री चुज गर्नु होला, नेपाल। त्यसपछि कन्ट्री वेयर यु लिभ टुडे भनेको छ, यो पनि नेपाल हुनु। यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने यहाँनिर जुन कन्ट्रीमा हुनुहुन्छ त्यसको एड्रेस यहाँ राख्नु होला। त्यसले तपाईँको डिबी एप्लिकेसनमा कुनै इफेक्ट गर्दैन। फोन नम्बर भनेको छ, फोन नम्बर चाहिँ अप्सनल हो, तपाईँले राख्न पनि सक्नुहुन्छ, यहाँ नराखे पनि केही फरक पर्दैन। अहिले उहाँको फोन नम्बर मैले यहाँ राख्दैन। इमेल एड्रेस चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। केही एडिसनल इन्फर्मेसनहरू पनि तपाईँले डिबीसँग सम्बन्धित यसै इमेलमा प्राप्त गर्नुहुन्छ, त्यसकारण इमेल चाहिँ अनिवार्य रूपमा राख्नु होला। मैले यसरी उहाँको इमेल एड्रेस राखेँ। इमेल चाहिँ कन्फर्म पनि गर्नुपर्छ, सेम इमेललाई यहाँ तल 2 चोटि इन्ट्री गर्ने। त्यसपछि तपाईँको वाट इज द हाइएस्ट लेभल अफ एजुकेसन यु हेभ अचिभड एज अफ टुडे। आजसम्म तपाईँले प्राप्त गर्नुभएको एजुकेसनको डिग्री चाहिँ राख्नुपर्ने हुन्छ। उहाँको चाहिँ मास्टर्स डिग्री भएको हुनाले यहाँनिर यसमा मास्टर डिग्री क्लिक गरेँ। तपाईँको जुन एजुकेसन तपाईँले होल्ड गर्नुभएको छ त्यसरी यसबाट यो लिस्टबाट क्लिक गर्न सक्नुहुन्छ। अब त्यसपछि हामीले वाट इज योर करेन्ट म्यारिटल स्टेट भनेको छ। यदि तपाईँ अनम्यारिड हो भने अनम्यारिड क्लिक गर्नु होला, म्यारिड हो भने म्यारिडमा। अनि म्यारिडमा पनि अप्सन छ, म्यारिड एन्ड माई स्पाउस इज नट अ युएस सिटिजन अर युएस लफुल पेमेन्ट रेजिडेन्ट भनेको छ। म्यारिड हो तर मेरो पति वा पत्नी चाहिँ युएस सिटिजन होइन भने यसमा क्लिक गर्नु होला। यदि म्यारिड हो र तपाईँको पति वा पत्नी चाहिँ युएस सिटिजन हुनुहुन्छ भने यसमा क्लिक गर्नु होला। डिभोर्स्ड हो भने यसमा क्लिक गर्नु होला। विडोड हो भने यसमा क्लिक गर्नु होला। लिगली सेपरेटेड हो भने यसरी यसमा क्लिक गरेर जानु होला। अहिले उहाँ चाहिँ अनम्यारिड हुनुहुन्छ, त्यसकारण मैले अनम्यारिडमा क्लिक गर्छु। यदि तपाईँ म्यारिड हो भने तपाईँले आफ्नो स्पाउस मतलब पति वा पत्नीको फोटोसहितको विवरण पनि इन्ट्री गर्नुपर्ने हुन्छ फर्दर स्टेपमा। अहिले उहाँ चाहिँ अनम्यारिड भएकोले मैले यसमा क्लिक गरेँ। अनम्यारिडमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको नम्बर अफ चिल्ड्रेन भनेको छ। अब अनम्यारिड भनेपछि नम्बर अफ चिल्ड्रेन चाहिँ 0 राख्नु होला। 0 राखिसकेपछि यहाँनिर अब कन्टिन्यू गर्ने। क्लिक गरिसकेपछि यहाँनिर यस्तो इन्टरफेस प्राप्त हुन्छ। यसमा चाहिँ सबै डिटेल्सहरू हामीले एकचोटि चेक गर्न सक्छौँ। हामीले गरेको डिटेल्सहरू यसरी चेक गर्न सक्छौँ है। राम्रोसँग चेक गर्ने अनि सबै कुरा ठिक छ भने सबमिट गर्नु होला। यहाँनिर कुनै कुरा मिस भएको रहेछ अथवा मिस्टेक भएको रहेछ भने तपाईँले त्यति बेला चाहिँ के गर्नु होला भने यहाँनिर गो ब्याक टु पार्ट 1 भनेको छ, यसमा गएर तपाईँले ब्याक जान सक्नुहुन्छ। अब अहिले सबै कुराहरू ठिक छ, मैले सबमिट गर्छु। यहाँनिर सबमिटमा क्लिक गरेँ।
र तपाईको DB 2026 सबमिसन कन्फर्मेसन एन्ट्री रिसिभड भनेको छ। यो चाहिँ फर्म सबमिट भइसकेको छ। यहाँनिर सक्सेस भनेर यसरी इन्फर्मेसन हामीलाई प्राप्त हुन्छ। अब यो डिटेल्सलाई हामीले आफूसँग राख्नुपर्ने हुन्छ। यहाँनिर कन्फर्मेसन नम्बर सहितको डिटेल छ। यो चाहिँ धेरै धेरै इम्पोर्टेन्ट हो। यो चाहिँ तपाईले नोट गरेर राख्नु होला अथवा यसलाई प्रिन्ट गरेर तपाईले आफूसँग सुरक्षित राख्नु होला। DB खुलिसकेपछि यही कन्फर्मेसन नम्बरको माध्यमबाट हामीले चाहिँ आफूलाई DB पर्यो या परेन भन्ने कुरा चेक गर्न सक्छौँ। त्यसकारण यो धेरै इम्पोर्टेन्ट कुरा हो। तपाईले DB परेको नोटिस चाहिँ कुनै पनि आउँदैन। त्यसकारण हामीले कन्फर्मेसन नम्बर राखेर नै यहाँनिर चेक गर्नुपर्ने भएको हुनाले धेरै इम्पोर्टेन्ट नम्बर हो। यसलाई तपाईले नोट गरेर हैन कसरी हुन्छ एकदम आफ्नो रेकर्डमा चाहिँ राख्नु होला। अब यसलाई सामान्यतया प्रिन्ट गरेर राख्नु चाहिँ राम्रो। त्यसकारण मैले अहिले यहाँनिर प्रिन्ट गर्दै छु। प्रिन्ट गरेर अब तपाईको प्रिन्टर कनेक्टेड छ भने यहाँबाट सिधै प्रिन्ट गर्नु होला, हैन भने PDF मा सेभ गरेर आवश्यक परेको समयमा तपाईले प्रिन्ट पनि गर्न सक्नुहुन्छ। प्रिन्ट नगरेर तपाईले सफ्ट कपी चाहिँ सेभ पनि गर्न सक्नुहुन्छ। अहिले म यहाँनिर मार्कसट सेभ एज PDF भनेर क्लिक गर्छु र PDF मा सेभ गर्दै छु। अब यहाँ सेभमा चाहिँ तपाईको कन्फर्मेसन नम्बर यहाँनिर DB 2026 भनेर फाइल नेम दिए मैले डेस्कटपमा सेभ गर्छु यसलाई सेभ। अब यो कन्फर्मेसन नम्बर सहितको विवरण सेभ भइसकेको छ। साथीहरु यसरी तपाईले आफ्नो DB लटरी फर्म सजिलैसँग कुनै पनि मिस्टेक नगरिकन भर्न सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईको लागि उपयोगी रह्यो होला। यस्तै जानकारीमूलक भिडियोको लागि यो च्यानललाई सब्स्क्राइब गर्नु होला। Thanks for watching.